देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com। मगर संघको 26औं ऐतिहासिक राष्ट्रिय सम्मेलन तथा 36औं स्थापना दिवस का आदरणीय सभानायकज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि मित्रहरू र कोरियाबाट पाल्नुभएका कोरियन मित्रहरू, मगर संघका पदाधिकारी मित्रहरू र आजको यस ऐतिहासिक समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण मगर दाजुभाइहरू र अन्य गैर मगर दाजुभाइहरूमा सर्वप्रथम यहाँ सबैलाई मेरो तर्फबाट पनि हार्दिक अभिवादन। सबभन्दा पहिला त म आयोजक मित्रहरूलाई आभार प्रकट गर्न चाहन्छु। यस ऐतिहासिक समारोहमा मलाई पनि सहभागी हुने अवसर दिनुभयो। संयोगले नै भनौँ, पाल्पामा पनि मैले यो अवसर पाएको थिएँ र आज फेरि मैले त्यो अवसर पाएको छु। यसको निम्ति आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। र यस ऐतिहासिक सम्मेलनले निश्चय पनि मगर समुदायहरूको अधिकारको निम्ति, मगरहरूको विकास र समृद्धिको निम्ति यो सम्मेलनले एउटा सशक्त नेतृत्वको चयन गर्नेछ र यसको साथै मगरहरूको आन्दोलनलाई, अभियानलाई अगाडि बढाउनको निम्ति आफ्ना अनुभवहरूलाई उनीहरूले एउटा राजनीतिक सैद्धान्तिक नीतिको रूपमा, कार्यक्रमको रूपमा पनि यस सम्मेलनले आफ्नो विचारहरूलाई निरूपण गर्नेछ, तय गर्नेछ भन्ने म शुभकामना दिन चाहन्छु र म विश्वास प्रकट गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रलाई के चाहिन्छ? राष्ट्रलाई सबभन्दा प्रिय के हुन्छ? कुनै देशलाई, कुनै राष्ट्रलाई सबभन्दा प्रिय कुनै पनि राष्ट्रलाई स्वाधीनता हुन्छ। कुनै पनि राष्ट्रले कुनै विदेशीहरूको गुलाम हुन उ चाहँदैन। उसलाई स्वाधीनता प्राणभन्दा पनि प्रिय हुन्छ। जनतालाई के चाहिन्छ? जनतालाई विकास र समृद्धि चाहिन्छ। जनतालाई अधिकार चाहिन्छ। जनतालाई विकास र समृद्धि प्राणभन्दा पनि प्रिय हुन्छ, स्वाधीनता जस्तै। जनतालाई अधिकार सबैभन्दा प्रिय हुन्छ। जनता कसैको पनि दास हुन चाहँदैन। जनता कसैको गुलाम हुन चाहँदैन। त्यो चाहे उच्च वर्ग होस्, चाहे अरू कुनै तबका होस्, जनता अधिकार सम्पन्न हुन चाहन्छन्। जनताले आफैले निर्णय गर्न चाहन्छन्। त्यसकारणले नेपालका जनताहरू भनेको मगर समुदाय पनि हो। नेपालका जनताहरू भनेको यहाँका अन्य आदिवासी जनजाति समुदायहरू हुन्। जनता भनेको यी आदिवासी जनजाति मात्रै हैनन्, जनता भनेको गैर आदिवासी जनजातिहरू पनि हुन्। ती चाहे खस आर्य हुन्, क्षेत्री बाहुनहरू हुन्, दलित हुन्, ती महिला हुन्, मधेसी हुन्, मुस्लिम हुन्, यी सबै जनताका अलग अलग नामहरू हुन्। त्यसकारणले यी सबै मिलेर नै राष्ट्र बन्छ, देश बन्छ। त्यसकारणले राष्ट्र जनतालाई स्वाधीनता चाहिन्छ, स्वतन्त्रता चाहिन्छ, त्यसलाई अधिकार चाहिन्छ, त्यसलाई विकास र समृद्धि चाहिन्छ। र जनताको एउटा ठुलो समुदाय मगरहरू पनि हुन्। नेपालको सायद खस आर्य समुदाय पश्चात ठुलो समुदाय भनेको आदिवासी जनजातिहरू हुन्। सबैभन्दा ठुलो समुदायहरू आदिवासी जनजातिहरू हुन् र आदिवासी जनजाति समुदायहरूमा सबैभन्दा ठुलो समुदाय जनताको भनेको मगरहरूको समुदाय हो। यो देशको निर्माणमा, यो देशको विकास र समृद्धिमा
मगर समुदायहरूले मगर जातिहरूले ठुलो योगदान गरेका छन् र तर मगर जाति मगर समुदायहरूले जुन अधिकार पाउनु पर्ने हो अझै पनि त्यो अधिकार पूर्ण रूपमा उनीहरूले पाइसकेका छैनन्। निश्चय पनि यो अभियानमा हामीले कतिपय अधिकारहरू पाएका छौँ। हाम्रो अभियान हाम्रो आन्दोलन त्यसै खेर गएको छैन। भर्खरै सम्पन्न निर्वाचनको माध्यमबाट मगर समुदायले पनि राजनीतिक अधिकारहरू पाएका छन्। राज्य सत्तामा राज्यका विभिन्न निकायहरूमा उनीहरूको पनि केही हदसम्म उनीहरूको प्रतिनिधित्व भएको छ। तर यो पूर्ण होइन। उनीहरूले अझै पनि पूर्ण अधिकार यी जनताहरूले मगर जनताहरूले पाइसकेका छैनन्। यो मगरको कुरा मात्र होइन, अन्य गैर मगर गैर आदिवासी जनजातिहरूले पनि पाएका छैनन्। ती खस आर्य हुन् अथवा ती अरू दलित हुन् मुस्लिम हुन्, तिनीहरूले पनि अझै पनि पूर्ण अधिकार प्राप्त गरिसकेका छैनन्। र जहाँसम्म हामीले विकास समृद्धिको कोणबाट हेर्दाखेरि जनताले जो अभियानहरू जो सङ्घर्ष गर्दै आएका छन् विकास र समृद्धिको निम्ति, त्यो पनि हासिल गरिसकेका छैनन्। निश्चय पनि आज नेपाली जनताहरू हिजोको ठाउँमा छैनन्। विकास र समृद्धिको दृष्टिकोणले चाहिँ जनताहरूले केही प्रगति हासिल गरेका छन्, ती मगर समुदायले पनि गरे। तर आज जुन उचाइमा हाम्रो विकास हुनुपर्ने हो, जुन स्तरमा हामीले समृद्धि प्राप्त गर्नुपर्ने हो, त्यो हामीले हासिल गरिसकेका छैनौँ। त्यसकारणले आज पनि विकास र समृद्धिको सपना हो जनताको। यो राष्ट्रको आकांक्षा भनेको विकास र समृद्धि हो। भर्खरै यो निर्वाचनको माध्यमबाट जनताले आफ्ना प्रतिनिधिहरूलाई विकास र समृद्धिको आदेश दिएका छन्। अहिलेको निर्वाचनको माध्यमबाट जनताले अझ पनि जो पछि परेका जनताहरू छन्, जो उत्पीडित जनताहरू छन्, उनीहरूको अधिकारलाई पूर्णता दिनुपर्छ भन्ने आदेश दिएका छन्। त्यसकारणले यो अधिवेशनको माध्यमबाट मगर समुदायहरूले मगर जनताहरूले अधिकारको लडाइँलाई पूर्णतासम्म पुर्याउनको निम्ति एउटा नयाँ सङ्कल्प गर्नुहुनेछ र यो राष्ट्र र हाम्रो देशको विकासको निम्ति सबै समुदायहरूको सबै जनसमुदायहरूको विकासको निम्ति समृद्धिको निम्ति र नेपाललाई एउटा विकसित मुलुकको दर्जामा स्थापित गर्नको निम्ति यो ऐतिहासिक सम्मेलनले एउटा नयाँ सङ्कल्प गर्नेछ। म यो शुभकामना यो मञ्चबाट यहाँहरूलाई दिन चाहन्छु। हिजो मात्रै मैले यो देशको एउटा गृहमन्त्रीको हैसियतले पदभार ग्रहण गरेको छु। नेपाली जनताले नेपाल सरकारले मलाई त्यो जिम्मेवारी दिएका छन् र गृहमन्त्रीको जिम्मेवारी भनेको के हो? मैले जनताको यो राष्ट्रको आकांक्षाहरू सपनाको बारेमा भने र त्यो एउटा अहिलेको मुख्य नेपाली जनताको चाहना भनेको विकास र समृद्धि हो। ती अरबका खाडीहरूमा बसेका जो लाखौं हाम्रा युवा युवतीहरू छन्, यहाँ पनि यो सम्मेलनमा पनि गल्फ कन्ट्रीबाट आउनुभएको रहेछ, जापानबाट विभिन्न मुलुकहरूबाट यहाँ प्रतिनिधिको रूपमा आउनुभएको छ। उहाँहरू त्यो किन त्यो अरूको देशमा गएर उहाँहरूले अरूको गुलामी गर्नुपर्ने, चाकरी गर्नुपर्ने, सेवा गर्नुपर्ने के बाध्यता भयो? किन त्यस्तो अवस्था आयो भन्दाखेरि किन हाम्रो देशमा रोजगारी छैन, हाम्रो देश विकसित छैन, यहाँ उद्योग धन्दाहरू छैनन्। त्यसकारणले हामी अरू देशमा गएर चाहिँ काम गर्नुपर्ने त्यो अवस्था छ। त्यसकारणले उनीहरूलाई फेरि यो देशमा कसरी ल्याउने, यो देशमा आफ्नै गाउँ ठाउँमा कसरी ल्याउने र यहीँ उनीहरू मर्ने, यहीँ बाँच्ने त्यो अवस्था कसरी सिर्जना गर्ने? त्यो विकासले मात्र गर्न सक्छ। र विकास कसरी हुन सक्छ? जति पनि विकसित देशहरू छन् दुनियाँमा, उनीहरू कसरी विकास गरे? उनीहरूले जुन देशले आफ्नो देशमा आफ्नो समाजमा सुशासन शान्ति स्थापना गर्न सके, त्यही देशले विकास गरेको छ। त्यही देशका जनताहरू समृद्ध भएका छन्। जुन देशमा शान्ति भएन, जुन देशमा सुशासन भएन, त्यो देशले कहिले पनि प्रगति गरेको छैन। त्यसकारण हाम्रो देश किन प्रगति गरेन? किन हामी समृद्ध हुन सकेनौँ? किन पनि हाम्रो देश अझ पनि दरिद्र
तामा चाहिँ रुमलिरहेको छ भने त्यसको पछाडिको एउटा कारणमा अझ त्यसलाई अझ मुख्य कारण भन्दा पनि हुन्छ, यहाँ सुशासन छैन, यहाँ शान्तिको पूर्ण रूपमा स्थापना भइसकेको छैन, यहाँ भ्रष्टाचार छ, यहाँ तस्करी छ, यहाँ घुसखोरी छ, यहाँ नातावाद र कृपावाद छ, यहाँ अनैतिकता छ। त्यस कारणले हाम्रो देशले विकास गर्न सकेको छैन। त्यसकारण गृह मन्त्रालयको काम, गृह मन्त्रीको जिम्मेवारी भनेको यो देशमा कसरी सुशासन र चाहिँ शान्तिको पूर्ण स्थापना गर्ने त्यो मूल जिम्मेवारी हो। र सुशासन बिना भ्रष्टाचारलाई जरैदेखि नउखेलिकन चाहिँ यो देशको विकास सम्भव छैन। यहाँ शान्तिको पूर्ण रूपमा स्थापना नगरिकन, यहाँ अस्थिरताको पूर्ण रूपमा चाहिँ त्यसलाई निस्तेज नगरिकन हाम्रो देशको विकास सम्भव छैन, समृद्धि सम्भव छैन। तपाईँ हाम्रो सपनाहरू हामी पुरा गर्न सक्दैनौँ। त्यसकारणले गृह मन्त्रीको हैसियतले यो देशमा, यो समाजमा सुशासनको व्यवस्था गर्ने, शान्तिलाई पूर्ण दिगो शान्तिलाई यहाँ स्थापना गर्ने गृह मन्त्रीको दायित्व हो। र यो दायित्वलाई पुरा गर्नेमा मलाई मेरा मगर दाजुभाइहरूले मगरसँगले मद्दत गर्नेछ, सहयोग गर्नेछ भन्ने पनि म यो ऐतिहासिक अवसरमा यहाँहरूलाई अपिल गर्न चाहन्छु। र अन्तिममा म फेरि पनि आयोजक मित्रहरूलाई आजको यो ऐतिहासिक अवसरमा मलाई सहभागी हुने मौका दिनुभयो र जो सम्मान र स्वागत गर्नुभयो, फेरि पनि म यहाँहरूलाई म आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि म यो सम्मेलनले एउटा सशक्त नेतृत्व चयन गरोस्। मगर सङ्घका अध्यक्ष नवीन रोक्काजीले मगर सङ्घलाई यहाँसम्म एउटा नयाँ उचाइमा ल्याउनु भएको छ। अब आउने नेतृत्व यसलाई अझ नयाँ उचाइमा पुर्याउनेछ र यो सम्मेलनले मगर जातिहरूको विकास, समृद्धि र अधिकारको निम्ति आफ्नो अभियानलाई एउटा निरन्तरता दिनेछ। यही शुभकामना सहित म आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।